प्रस्तुत छ 2078 साल आषाढ 24 गते बिहिबार। तदनुसार 8 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तुता कृष्ण प्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझै पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल र अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौं। ओम ग्राम ग्रीम ग्रौं सह गुरवे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जीवश्चाङ्गिर गोत्रजोत्तर मुखो दीर्घोत्तरे संस्थित पीता श्वत्थ समिच्च सिन्धुजनितः चापोऽथ मीनाधिप। सूर्येन्दु क्षितिज प्रियौ बुधसितौ शत्रु समश्चापरे। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। सप्ताङ्क द्विभव शुभ सुरगुरु कुर्यात् सदा मङ्गलम्। पहेँलो वर्ण भएका धनु र मीन राशिका मालिक सिन्धु देशमा उत्पन्न, गोचरमा दोस्रो, सातौं र नवौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र मंगल मित्र भएका बुध र शुक्र शत्रु हुने, पिपलको संहिता प्रयोग हुने, ग्रह सभामा उत्तर दिशामा उत्तर मुखमा विराजमान अंगिरा गोत्र भएका देवताका गुरु बृहस्पतिले हामीलाई माङ्गल्य प्रदान गर्नु। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आषाढ 24 गते तदनुसार 8 जुलाई आज गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आज आषाढ कृष्ण चतुर्दशी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरू मध्ये आषाढ महिनामा जन्म लिने तथा वृष राशिका वा मृगशिरा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन जो व्यक्ति धनु र मीन राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई आफ्नो राशि स्वामी बृहस्पति ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बृहस्पति ग्रहको शुभताका लागि आज जस कसैले पनि केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको संकल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 24 गते बिहिबार। तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 8 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु। आज दिल्लाह चर्हे पूजा यो नेवारहरूले मनाउने पर्व। आजको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, दैलो राख्ने द्वार चक्र र पुराण श्रवण अनि कलश चक्रको। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा चतुर्दशी तिथि भोलि बिहान 4:37 त्यसपछि अमावस्या तिथि, मृगशिरा नक्षत्र बेलुका 9:16 त्यसपछि आर्द्रा नक्षत्र, चन्द्रमा वृष राशिमा बिहान 8:06 त्यसपछि मिथुन राशिमा, वृद्धि योग साँझ 5:25 त्यसपछि ध्रुव योग, सुरुमा वृष्टि अर्थात् भद्राकरण, दिउँसो 3:48 त्यसपछि शकुनीकरण, भोलि बिहान 4:37 अन्तिममा चतुष्पादकरण। आज भद्राको बास छ स्वर्गलोकमा। आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा पश्चिम, बारसुल दक्षिण दिशामा,
बाणपञ्चक मध्य नृप अर्थात् राजबाण साँझ 6:30 काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 5:16 सूर्यास्त साँझ 7:01 चन्द्रास्त साँझ 5:02 चन्द्रोदय भोलि बिहान 4:39 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:29 भित्र जन्मेका बालबालिकाको नाम बे अक्षरबाट 1:29 देखि बिहान 8:06 भित्र जन्मेका बालबालिकाको नाम बो अक्षरबाट बिहान 8:06 देखि दिउँसो 2:41 भित्र जन्मेका बालबालिकाको नाम क अक्षरबाट दिउँसो 2:41 देखि राति 9:16 भित्र जन्मेका बालबालिकाको नाम टी अक्षरबाट राति 9:16 देखि सूर्योदय अघि 3:48 भित्र जन्मेका बालबालिकाको नाम कु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 8:06 भन्दा पहिले नै जन्मेका बालबालिकाको वृष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:52 देखि 3:35 यमघण्ट बिहान 5:16 देखि 6:59 गोलिककाल बिहान 8:42 देखि 10:25 कालबार बेला दिउँसो 3:35 देखि 5:18 रोग बार बेला बिहान 6:59 देखि 8:42 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:36 शुभ बार बेलाको साँझ 5:18 देखि 8:18 लाभ बार बेलाको दिउँसो 12:08 देखि 1:52 आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्श श्राद्ध निसी बार्ने दिन। अमावस्याका दिन मातापिता नहुनेले बेलुकाको छाक बार्ने चलन छ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नाम अक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अर्को एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा सधैँझै चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने सामान्य फलादेश हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत 9वटै ग्रहको प्रभाव पर्ने गर्दछ। ती प्रभावहरूको अध्ययन तपाईँको जन्मपत्रिका चिना वा टिप्पणमा हुने गर्दछ, जुन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको हुन्छ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईँले मेरो मोबाइल नम्बर 98 14 34 81 11 मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयमा वृष राशिको चन्द्रमा छ, तर बिहान 8:06 पछि चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, दोस्रो भावमा मिथुन राशिमा सूर्य र बुध, तेस्रो भावमा कर्कट राशिमा मङ्गल र शुक्र, सातौं भावमा वृश्चिक राशिमा केतु, नौौं भावमा मकर राशिमा शनिश्चर र दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। खर्च गरौँ लाग्नेछ। दीर्घ प्रयोजनको काम वा परोपकारी क्रियाकलापमा मन लगाउनु राम्रो हुन्छ। दिदीबहिनी वा कुटुम्बका काममा धन र श्रम खर्च गर्नुपर्ने समय छ। तर भविष्यलाई हेरी केही नयाँ गर्ने हो भने चेलीबेटीको सल्लाहमा गरेको कामबाट लाभ हुन सक्छ। व्यावहारिक कठिनाइको सामना गर्नुपर्ने दिन भए पनि घर परिवारका समस्या हल गर्ने अवसर मिल्नेछ। राम्रो लगाउने, मिठो खाने तथा रूप सौन्दर्य सजाउने मनसाय बन्न सक्छ।
बोलीमा मिठास घोलिएको समय छ। कसैलाई फकाउनु छ भने प्रयास गर्नुहोला। गरेको कामबाट मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। आध्यात्मिक भावनाको विकास हुनेछ। आज दोस्रो भाव अर्थात् धनस्थान र तेस्रो भाव अर्थात् पराक्रमी स्थानमा चन्द्रगोचर रहेको दिन छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने आज घरिघरि मानसिक उल्झन र तनावबाट ग्रसित रहनु पर्नेछ। सुख सुविधा, भोगविलास र सँगी साथीहरूको आनन्द प्राप्त गर्न सकिँदैन। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। त्यस्तै प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्ने समय छ। प्रयास गर्नुहोस्। सफलता तपाईँको मुठ्ठीमा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्छ। डुब्न लागेको धन फिर्ता आउने वा लामो समयदेखि रोकिएको काम बन्ने दिन छ। नयाँ ठाउँको यात्रा हुन सक्छ वा नयाँ मित्र बनाउँदा मन त्यसै फुरुङ्ग हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। मिठो खाने र राम्रो लगाउने अनुकूलता आएको छ। व्यक्तिगत स्वास्थ्यमा शुभ सङ्केत छ। बोलीमा मिठास घोलिएको दिन हो। कसैलाई फकाएर काम लिनु छ भने प्रयास गर्नुहोला। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग सामिप्यता बढ्ने समय हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा र दोस्रो भावमा धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने धनधान्य र प्रतिष्ठा बढाउने, कमाउने अवसर पाइनेछ अथवा कुनै इच्छाएको जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन छ। सिनियरसँग कुरा राख्न सकेमा लाभै लाभ हुने मौका देखिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आएका नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नातागोता, खास गरी दाजुभाइसँग भलाकुसारी गरी खुसी हुने दिन हो। घर घडेरी वा जग्गा जमिन किन्ने विचार आउँदैछ भने ऋण काटेर भए पनि काम गर्ने समय हो। गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुहरूसित सतर्क रहनुपर्ने दिन हो। त्यस्तै प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। प्रेम जीवन सुखमय रहनेछ। आपसी समन्वय र आन्तरिक सुख बढ्नेछ। विद्यार्थीहरूका लागि मेहनत र लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। आजको प्रयासमा भाग्यले साथ दिने समय छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कोषाधीशाय नमः कुबेरजीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आर्थिक पाटोको कुरा गर्ने हो भने अब आशावादी बन्ने समय आएको छ। बिहानी पख व्ययभार बढ्नाले चिन्तित बन्न सक्नुहुन्छ, तर समग्रतामा आजको दिन तपाईँका लागि लाभकारी नै रहनेछ। मनमा देखिएका निराशा र खिन्नताको समापन हुनेछ। इष्टमित्रबाट सोचे जस्तै सहयोग जुटाउन सकिनेछ। अब आत्मबल र हिम्मतका साथमा काम गर्नुहोस्। सफलता तपाईँको मुठ्ठीमा हुनेछ। बिहानी पख मिश्रित प्रभाव भएको समय हो। सुख दुःख, आय व्यय, सफलता असफलता उस्तै रहला। दिनचर्यालाई कसरी नयाँ ढङ्गले सुसञ्चालन गर्न सकिन्छ भनी घोत्लिन सक्नुहुन्छ। सुरुमा अन्धकार चाहिँ लागे पनि अन्ततोगत्वा सफलता र प्रसन्नता हात पार्ने दिन हो। अतः दिन ढल्दै जाँदा निर्णय सार्थक भएको देख्न पाइनेछ। आज 12औं भाव सुरुमा खर्च स्थानमा र त्यसपछि तपाईँको आफ्नै घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुरा थोपर्ने होइन, बरु उसका कुरा सुनेमा वा सहयोग लिएमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ।
कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ उठाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसिट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि घरमा सम्पर्क राखी व्यावहारिक जानकारी प्राप्त गर्ने समय हो। परिवारभित्रका सानातिना समस्या सुन्दा दिक्क लाग्ने र एक आपसमा मनोमालिन्य बढ्ने समय देखिन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्ने प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाउने समय हो। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम अर्काय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ। तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा आज तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीका व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। देश परदेशमा बसोबास गर्नेका लागि सानातिना रोग व्याधिको भय र हलुका दुर्घटना हुने सम्भावना छ। जोखिमपूर्ण र जुवाजन्य काममा दिलचस्पी नदिनु नै बेस हुनेछ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। त्यस्तै प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्छ। मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आज राज्य स्थानमा र व्यय स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बिउजदा मनमा उत्साह र उमङ्ग नै देखिनेछ। त्यस्तै विदेश सम्बद्ध कुनै काममा सफलता समेत पाइनेछ। तथापि आजको दिन आर्थिक दृष्टिले सतर्कता अपनाउने समय हो। सरकारी वा प्रशासनिक काममा ढिला सुस्तीको सम्भावना छ। त्यस्तै आजदेखि 2 दिन झै झगडा र किचलोभन्दा टाढा रहनु राम्रो हुन्छ। सामाजिक क्रियाकलापमा सहभागी हुँदा वा मनोरञ्जनमा भुलिनाले केही गर्नै पर्ने काम रोकिन सक्छन्। खानपिनको समयमा परिवर्तन हुन सक्छ। दिन छिप्पिँदै जाँदा मनमा उदासी छाउनेछ। अशान्ति र छटपटी व्याप्त हुनेछ। दिक्क लाग्नेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। साथीभाइ टाढिनेछन्। हाकेताकेका लक्ष्य र परिआएका कामधन्दामा साथ सहयोग वा सद्भाव मिल्न कठिन छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि गरेको कर्मको समुचित प्रतिफल प्राप्त हुने दिन हो। आम्दानीका प्रयास सफल हुनेछन्। उद्योग धन्दा र बन्द व्यापारमा सोचे जति नहोला तर पनि केही न केही फाइदा हुने समय छ। सरकारी काम र राज्य पक्षबाट पनि लाभ लिन सक्नुहुन्छ। पशु व्यवसाय र कृषि पेसाबाट सन्तुष्टि प्राप्त हुनेछ। उत्साहमा वृद्धि हुनेछ। रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय छ। साथीभाइबाट सहयोग जुटाउन सकिनेछ। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। त्यस्तै नोकरी र रोजगारीका क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। अध्ययन अध्यापन सफल रहेको छ। प्रेमी प्रेमिकाका बीचको सम्बन्धमा सुदृढता आउनेछ। आज 10औं र 11औं भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउने प्रयास हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त रिस र घमण्डको कुचक्रमा फस्ने दिन हो। आत्मसंयम बन्ने प्रयास गर्नुहोला, नत्र परिस्थिति अझ जटिल बन्न सक्छ। मौसमी प्रभावले स्वास्थ्यमा समेत तलबितल पार्न सक्छ। सचेत बन्नुहोला। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। त्यस्तै प्रेम
प्रेम जीवनमा व्यावसायिक जीवन र प्रेम सम्बन्धमा तालमेल मिलाउन हम्मे पर्ने दिन्छ। बेलुका समय निकालेर भलाकुसारी गर्नु बेस हुनेछ। विद्यार्थीहरूका लागि प्रशासन, कानुन वा व्यवस्थापन क्षेत्रमा मेहनत गर्नेका निमित्त राम्रो दिन छ भने प्राविधिक क्षेत्रका शिक्षार्थीले अलि बढी परिश्रम गर्नुपर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्यमा बदलाव ल्याउन सकिने राम्रो समय छ। कर्म सिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। रोजगारीको राम्रो अवसर हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा गोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी, व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रका सिनियर व्यक्तित्व वा परिवारको वयोवृद्ध सदस्यको अनुभव वा सहानुभूति प्राप्त गर्ने दिन हो। पिता पुत्रको समन्वयमा गरेको काममा अझ धेरै लाभ मिल्नेछ। आज 9 र 10औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिकवर्गका निमित्त समस्या त हरेक पल आइरहन्छन्। त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अमलमा होइन, कर्ममा विश्वास गर्नुहोस्। देश परदेशमा बसोबास गर्नका लागि इच्छा र आकाङ्क्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। आय आर्जनका मार्गमा बढोत्तरी हुनेछ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। त्यस्तै प्रेम जीवनमा पार्टनरबाट कुनै खुसी हुने कुरा सुन्न पाउँदा मनमा भएको तनाव हटेर खुसी बढ्ने दिन्छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्य भरोसामा रहनु ठिक हुने छैन। तपाईँले कडा परिश्रमपछि मात्र सफलता पाउनुहुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्ट देवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला, किनभने आज धन, मान र प्रतिष्ठामा विकार भएको दिन छ। काममा हेलचक्रै नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिकवर्गका निमित्त धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। देश परदेशमा बसोबास गर्नका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार हुनेछ। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धन लाभ हुने वा ठुलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। त्यस्तै प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हँमा हँ मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। विद्यार्थीहरूका लागि हरेक कुरा र योजनालाई सार्वजनिक नगर्नुहोला, नत्र तपाईँको प्रयास र मेहनतको फाइदा अर्कैले उठाउन सक्छ। आज सुरुमा आयु क्षेत्र अर्थात् सङ्कटको घरमा र त्यसपछि भाग्यस्थानमा चन्द्रमाको उपस्थिति रहनेछ। चिन्ता, शङ्का, अत्यास र निराशाका बीचमा दिनको प्रारम्भ भए पनि आज तपाईँको प्रयासमा भाग्यले साथ दिने समय हो। त्यसैले अल्छीपन त्यागेर प्रयास गर्ने समय छ। देखिएका यावत समस्यालाई हल गर्ने समय आएको छ। बिग्रदै लागेको कुनै काम बन्न सक्छ। सुरुमा मनमा वैराग्यका भावना सञ्चारण हुन सक्छन्, तर पछि पारमार्थिक कामप्रति चासो बढ्नेछ। गरेको परिश्रमको ढिलो गरी प्रतिफल आउनेछ। मान, प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सजग रहनु राम्रो हुन्छ। आफ्ना व्यक्तिगत महत्त्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्य वृद्धि हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्ट देवता, कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस् अथवा गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने बेकारको चिन्ता रहन आवश्यक भएले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त इच्छा र आकाङ्क्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र आयका नयाँ नयाँ स्रोतहरू प्राप्त हुनेछन्। यद्यपि खर्च पनि बढ्नेछ, तर आम्दानीका मार्गहरूभन्दा बढी खर्च हुने छैन। गृहिणीहरूका लागि मन प्रसन्न रहनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। त्यस्तै प्रेम जीवनमा मनोरञ्जन, घुमघाम र भेटघाटको समय छ। लामो समयदेखि भन्न नसकेको कुरा पार्टनर समक्ष खोल्ने दिन हो। विद्यार्थीहरूका लागि मन रमणीयता र भावुकतातर्फ आकर्षित बन्ने हुँदा कुनै महत्त्वपूर्ण पाठमा कमजोरी र कसर देखिने डर हुन्छ। प्रणय भाव अर्थात् 7औं घर र आयु क्षेत्र अर्थात् 8औं घरमा चन्द्रमाको उपस्थिति देखिन्छ। त्यसैले आज सोचे जस्तो दिन हुने लक्षण देखिँदैन, किनभने दिन छिप्पिँदै जाँदा रिस, आवेग र अहङ्कारले तपाईँमाथि डेरा जमाउन सक्छ। हुन त बिहानी पख मनमा आनन्द र रमणीयताका भावनाहरू देखा पर्न सक्छन्, तर आज हडबड र शीघ्रता शत्रु बन्न सक्छन् भन्ने बुझेर चल्नुपर्ने दिन छ। यात्राका क्रममा सचेत हुनुपर्छ। सवारी साधन चलाउँदा र बाटो काट्दा होस राख्नुपर्छ। बेकारको बहस वा झैझगडामा समय खेर फाल्नु हुँदैन। पुराना समस्या र सम्झनाका कारण तनाव झेल्नुपर्छ। यद्यपि देश परदेश र दूरदराजका क्षेत्रबाट लाभ लिन सकिन्छ। सानोतिना र बेकामै देखिने घराइसी काम सल्टाएर पनि आज थोर बहुत फाइदा बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन प्राप्ति हुन सक्ने समय छ। हुन त एका बिहानै शरीर भारी र मन स्थिर रहेको अनुभूति हुनेछ, तर मूलत आज आनन्द र खुसीमा रमाउने समय हो। बिहान गरेका कामदाममा ढिलो मात्र सफलता मिल्नेछ, जबकि दिन ढल्दै जाँदा शरीर फुर्तिलो र चङ्खाउने लक्षण छ। प्रेम तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। शत्रु पराजित हुनेछन्। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। बेलुकी पख मन चञ्चल बन्न सक्छ। मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुनेछ। आज सुरुमा 6औं घर यो शत्रुको घर हो र 7औं घर यो साझेदारी र विवाह सम्बन्धी घर हो। उक्त घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज मन भावुक, चञ्चल र हलुका हुने समय हो, तर याद गर्नुहोला तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। देश परदेशमा बसोबास गर्नेका लागि आफ्नै वा आत्मीयजनको स्वास्थ्य स्थिति कमजोर बन्नाले तनाव उत्पन्न हुन सक्ने समय छ। धेरै टाढाको यात्रामा ननिस्कनु राम्रो हुन्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय र भेटघाटको राम्रो दिन छ, तर कुनै कुनै कुरामा तपाईँको हठ र जिदले नरमाइलो गर्न सक्छ। होस गर्नुहोला। विद्यार्थीहरूका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आम्दानी र कारोबारका दृष्टिले मध्यम प्रकृतिको समय हो, तर स्वास्थ्य स्थिति र आत्मबलका आधारमा बलियो समय छ। बिहानी पख दिमागमा ज्ञान, विज्ञान, अध्यात्म र दर्शनतर्फको भोग जाग्न सक्छ, तर मूल रूपमा आज तर्क, चिन्तन र चुनौतीलाई चिरफार गर्ने दिन हो। बहस, वाद विवाद वा चिन्तनमूलक काममा दिन गएको पत्तो पाउनुहुन्न।
कुनै झैझगडा वा आपसी विवाद सुल्झाउने क्रममा तपाईँको अहम भूमिका रहन सक्छ। अझ प्रशासनिक वा न्यायिक क्षेत्र नै तपाईँको कार्यक्षेत्र छ भने त प्रतिष्ठा र इज्जत कमाउने राम्रो मौका प्राप्त गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्गमा मध्यम फल छ। आज 5औं र 6औं भावमा चन्द्र गोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मनमा उत्साह र उमङ्गको सिर्जना हुनेछ। बेफुर्सदिलो भइने दिन हो। खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको हुन सक्छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मित्र र सहयोगीहरू आफ्नै काममा व्यस्त रहने हुँदा कार्यक्षेत्रमा एक्लै खटेर काम गर्ने दिन हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने रिस र डाहा गर्नेसित सतर्कता अपनाउनुहोला। त्यस्तै सहकर्मी, साथी वा सहयोगीसित झैझगडा हुने दिन हो। घरमा जीवनसाथी वा प्रेमीसँग सम्पर्क गरी भलाकुसारी गर्ने समय हो। गृहिणीहरूका लागि सन्तोषजनक समय र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। त्यस्तै प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईँलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। तर योग्यता र क्षमता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त मन कल्पना र भावनामा डुब्न सक्छ। बाहिर हुनुहुन्छ भने घर परिवार वा आफन्तको सम्झनाले सताउनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त पारिवारिक वातावरण पनि सुखद हुनेछ। पेसा र व्यवसायमा देखिएका अडचन र बाधा हटाउन तथा शत्रु दमन गर्न प्रयास गरिनेछन्। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्। तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। विद्यार्थीहरूका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। आज सुख भाव र सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले एक्लोपन र निराशा बढ्नेछ। मन एक तमासको बन्न सक्छ। तर आज बौद्धिक र सृजनात्मक क्षेत्रमा काम गर्ने वा समय र धन लगानी गर्नुपर्ने दिन हो। परिस्थिति सोचे जस्तो नहुनाले फाइदा भने कम मात्र हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसकिए पनि गुरुजनको सुझाव र सहयोग लाभदायी बन्नेछ। तत्काल लाभ नभए पनि व्यापारको स्रोत पहिल्याउन सकिनेछ। परिबन्धले काममा बाधा पुर्याउन सक्छ। तपाईँको सहयोग र सद्भावले अरूले पनि फाइदा बटुल्नेछन्। प्रेम जीवन चाहिँ आज निरस र कमजोर देखिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको मन्त्र ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज घर परिवारको आवश्यकता पूर्ति गर्ने दिन हो। परिवारका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। बिहानी पख सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति हुनेछ। खर्च बढे पनि घरायसी सुख सुविधाका सामग्रीको जोहो हुनेछ। बन्द व्यापारबाट लाभ नै हुने समय छ। प्रेम सम्बन्धमा पनि प्रगाढ सम्बन्ध कायम हुनेछ। आज आमाको आशीर्वादले भाग्य बढ्ने दिन हो। आफन्त सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। त्यस्तै गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। परिवारमा रमाइलो जमघट हुनेछ र अभिभावकले सन्तुष्टि जनाउनेछन्। आज पराक्रमी स्थान र सुख भाव अर्थात् तेस्रो र चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ।
देश परदेशमा बसोबास गर्नेका लागि आज त्यस्तो कुनै आकस्मिक निर्णय लिनुपर्ने बाध्यता हुन सक्छ जुन तपाईँको आत्मसम्मान र गरिमा विपरीत हुन सक्छ। त्यसैले धैर्य र संयम हुनुहोला। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या हुन सक्छ। त्यस्तै प्रेम जीवनमा मन एकदमासको र भावुक बन्ने दिन हो। इच्छा अनुसार कुराकानी हुन सक्छ, तर घराइसी परिबन्धले भेटघाटको अनुकूलता मिल्दैन। विद्यार्थीहरूका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता दुर्गाको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैछौँ। यो ज्योतिषीय गणनामा आधारित विषय हो जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः देशका सबै क्षेत्रमा सामान्यदेखि पूर्ण ढङ्गले बादल लागेको अवस्था रहनेछ। परिणामतः पश्चिमी नेपालका केही स्थानमा र पूर्वी नेपालका प्रायः सबै ठाउँमा हलुकादेखि मध्यम वर्षाको योग बनेको छ। अझ गण्डकी र लुम्बिनी प्रदेश लगायत त्यसभन्दा पूर्वका कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत समेत रहेको छ। अझ देशको मध्यभागमा केही ठाउँमा मेघ गर्जन र चट्याङसहित अति भारी वर्षाको सम्भावना पनि छ। राति पनि आकाशमा सामान्यदेखि पूर्ण बदली रहनेछ भने मेचीदेखि महाकालीसम्मकै अधिकांश भूभागमा सामान्यदेखि हल्का वर्षाको सम्भावना देखिन्छ। अझ भरे राति सुदूरपश्चिम प्रदेशका कुनै ठाउँमा मेघ गर्जन र चट्याङसहित भारी वर्षाको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।